म्याग्दीको मुना गाविस 7, 8 र 9 मा पर्ने दर गाउँका बासिन्दाहरू पहिरोको त्रासले घर छाड्न थालेका छन्। बस्तीमाथिको बारी धाजा फाटेर पहिरो खस्न थालेपछि सम्भावित दुर्घटनाबाट बच्न सुरक्षित ठाउँको खोजीमा लागेका हुन्। बेसीका गोठ र डाँडामा रहेका आफन्तका घरमा गएर रात बिताउँदै आएका स्थानीयवासी सुरक्षित स्थानमा अस्थायी बसोबासको तयारीमा छन्। स्थानीयवासी दिउँसो गाउँ गएर घर र खेतबारीको काम गर्ने, साँझ परेपछि गोठ जाने गरेका छन्। अर्को ठाउँमा गएर बस्न लाउनु भयो? अँ होइन, अर्को ठाउँमा अहिले अब बस्ने हामी छोरेछ, घरै छोरेछ। साउन 13 गतेको भीषण वर्षापछि दरगाउँभन्दा करिब 160 मिटर माथि रहेको 200 रोपनी जमिन धाँजा फाटेर निरन्तर पहिरो खसिरहेको छ। 99 घर परिवारको बसोबास रहेको दरगाउँका 29 घर उच्च र 47 घर अति जोखिममा परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बस्ती बाक्लो भएको दर गाउँको झारखोला र सूर्यज्योति प्रावि लगायतका आसपासका घरहरू उच्च जोखिममा परेका छन्। प्रहरीले अति जोखिम र उच्च जोखिममा रहेका घरका बासिन्दालाई त्यहाँ नबस्न अनुरोध गरेको छ। के भएछ त्यहाँ अवस्था? के छ? पुरा ढाँचा फाटिरहेको छ, त्यहीबाट खसिरहेको छ पानीहरू पनि खसिरहेको छ त्यहीबाट। दर गाउँभन्दा माथि रहेको मकै बारी 1 मिटरसम्मको ढाँचा फाटेर पुरै जमिन चिरा परेको छ। चिरा परेको जमिनभित्र पाखोबाट आएको भल र आकाशे पानी पसेर हिलो बनेपछि पहिरो बग्न थालेको पहिरोको अनुगमनमा सहभागी प्राविधिकहरूले बताएका छन्। जोखिमयुक्त घरका बासिन्दालाई सुरक्षित ठाउँमा अस्थायी बसोबासको व्यवस्था मिलाउने पहल भएको छ। अस्थायी बसोबासका लागि ठाउँको खोजी र त्रिपाल लगायत राहत सामग्री जुटाउन समन्वय गरिएको छ। बगिरहेछ यो खेत, अब यो के अरे बाटोघाटो यिनीहरू उसको लागि तार जालीहरू के हुनसक्छ, राज्यले के गर्न कति हदसम्म उपलब्ध गराउन सक्छ? जिल्ला विपद व्यवस्थापन समिति र रेडक्रसले दरका पहिरो पीडितका लागि बेनीबाट पाल पठाए पनि सडक र घोरेटो बाटोको खराब अवस्थाका कारण समयमै सम्बन्धित ठाउँसम्म पुर्याउन कठिनाई भएको छ। त्यसैले जोखिममा रहेको दरगाउँका बासिन्दाले सतर्कता अपनाउन तथा सरकारी निकायबाट समेत सुरक्षित बसोबासको व्यवस्था मिलाउन आवश्यक देखिन्छ। यहाँको पहिरो नियन्त्रणका लागि सरकारी निकायबाट उच्च स्तरीय योजनाको आवश्यकता देखिन्छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष गौतम।